खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 19 अनि 20 लाई लिएर समर्थन सभा सम्पन्न गरिएको छ। सभा विशेष गरी जिल्ला उपाध्यक्ष प्रदीप प्रधान, टाउन अध्यक्ष आरिफ खान, भूतपूर्व अध्यक्ष खरसाङ नगरपालिका कृष्ण लिम्बू अनि अन्य प्रतिनिधिहरूको उपस्थितिमा लगभग 80 परिवारले अन्य पार्टी त्यागेर हिल तृणमूल काङ्ग्रेसमा सामेल भएको जानकारी अध्यक्ष आरिफ खानले दिएका छन्। विशेष गरी आज 19 अनि 20 लाई लिएर एउटा समर्थन सभा गरियो, यस विषयमा जानकारी गराइदिनुहोस्। नमस्ते। विशेष गरेर आज हाम्रो 20 नम्बरका नेतृत्व मनोज छेत्री अनि प्रभात तामाङको अगुवाईमा 19 अनि 20 नम्बर वार्डबाट धेरैवटा दलहरूबाट अन्य अन्य दलहरूबाट कमसेकम 80 परिवारले आज तृणमूल पार्टीमा झन्डा समर्थन गरिएको छ। हजुर, जुन यो पालिको इलेक्सनलाई लिएर जुन अब अहिले हजुरहरूले जुन सभा राख्नुभएको सुरु गरिरहेको छ है, तपाईँहरूको विशेष यसपालिको इलेक्सनलाई कस्तो प्रकारले तपाईँहरूले तयारी गर्नुभएको? विशेष गरेर यसपालि कसैमा एकदेखि 20 वार्ड भएको छ र 1 नम्बर टुप्पर भिक्टोरिया, 2 नम्बर डबिल पर्छ भने फाटक, यी सबै 20 नम्बर पर्छ र यसपालि हामी चाहन्छौँ कि 20 नम्बरबाट 19-20 किन सुरु गरेको भन्दाखेरि यसपालि हामी टुप्पो बलियो होइन, यसपालि हामी जराईबाट बलियो बनाउनुको लागि हामीले 19 नम्बरबाट चाहिँ हाम्रो पार्टीको रणनीति गतिविधिहरू सुरु गरेको र मान्छेमा योपालि धेरै उत्साह पैदा भइसकेको र डेभलपमेन्टै हो भने चाहिँ तृणमूलभन्दा अर्को कुनै पनि उपलब्ध छैन भनेर चाहिँ अहिले हामीले भनेको छैनौँ, जनसाधारणले नै भन्दछ। डेभलपमेन्टै गर्नु भने तृणमूल इज द बेस्ट पार्टी भनेर चाहिँ आजको दिनमा हामी माझ हाम्रो नेतृत्वहरू माझ मान्छे जन कर्सियङका जनसाधारणहरू सम्पर्कमा भइसकेको छ, हरेक वार्डमा हरेक हाम्रो नेतृत्वहरूसित जोड्न सुकिसकेको छ, यसपालि हामी तपाईँहरूसित छु भने। हजुर सर, विशेष गरी आज 19-20 एउटा ठुलो समस्या हजुरहरूमाथि राख्यो, एउटा जिम्मेवारी पनि सुम्पियो, वर्षदेखि धेरैवटा यसरी पार्टीका लिडर्सहरू आए तर पनि यहाँको पानीको समस्या समाधान गर्न सकेन भन्ने कुराहरू आजको सभामा राखियो, तपाईँहरूले यसलाई कस्तो प्रकारले लिनुभएको छ, यो समाधान हुन सक्छ या सक्दैन हजुरहरूको पार्टीबाट? यहाँ समस्या यति डरलाग्दो छ 19-20 कि तपाईँ आज यत्रो सालदेखि पनि पिउने पानीको समस्या मोर इम्पोर्टेन्ट भएर गयो, अहिलेसम्म पिउने पानी पनि मान्छेले किनेर खानु पर्दैछ, तपाईँको पहाडभरि सोर्सै सोर्स पानी, तर पनि आजको दिनसम्म विगतका जति पनि हाम्रो पार्टीहरू थियो उहाँहरूले आश्वासनै खालि यसलाई भोटको मुद्दा खालि बनाएर लगेको कारणले गर्दाखेरि आजको दिनमा पनि तपाईँको पानीको समस्या भएको र यो पानीको समस्या र अल अफ हाउस भन्ने एउटा स्किम छ गभर्मेन्टको, त्यो स्किममा चाहिँ हामी लागिपरेका छौँ। हजुर सर, विशेष गरी अहिले खरसाङमा हेरौँ भने तृणमूल पार्टीमा आउनेहरूको धेरै होड चलिरहेको छ, यसपालि नगरपालिका चुनाव पनि एउटा तृणमूल पार्टीले एउटा आफ्नै एउटा दिशा देखिरहेको हल्ला सुनिरहेको छ, यसमा सम्पूर्ण नगरपालिकाभित्र बस्ने दर्शकहरूलाई अनि हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ? मैले अघि मतबाट भन्ने पहिला भनेको थिएँ, यसपालि तपाईँहरूले एकपल्ट मौका दिनु भने अर्कोपालि हामी भोट माग्न आउँदैन, त्यतिको विकास गरेको हुन्छ, त्यो विकासको आधारमा नै तपाईँले 2027 हामीलाई तृणमूल पार्टी नै हो रहेछ, पाहाडको लागि चाहिँ साँचो पार्टी र जनहित र जनसाधारणलाई राम्रो गर्नु उज्जवल भविष्यको लागि कार्य गर्ने पार्टीले एकमात्र पार्टी हो तृणमूल भनेर चाहिँ तपाईँहरूलाई हामी अपिल गर्न चाहन्छौँ र आउँदो दिनमा 27 फेब्रुअरीको दिन दार्जिलिङ नगरपालिका चुनाउ हुन गइरहेको छ र त्यहाँ पनि हाम्रा तृणमूल पार्टीका 10 पार्टीका हाम्रो क्याडर्सहरू उठेको छ, काउन्सिलरहरू उठेको छ, उहाँहरूलाई भारीभन्दा भारी भोट दिएर भारी मतमा विजयी बनाई दार्जिलिङमा तृणमूल चाहिँ हाम्रो पार्टीको इन्जिनको काम गर्ने, स्यालदा जाने, कलकत्ता जाने इन्जिनले 10 ती 10 क्यान्डिडेट होस् र ती 10 क्यान्डिडेटमा चाहिँ अरू डिब्बाहरू आफै थपेर एउटा बोर्ड बनाउने हाम्रो भिजन, हाम्रो नेतृत्वहरूको भिजनलाई तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्न चाहन्छु कि हाम्रो 10 क्यान्डिडेटलाई भारीभन्दा भारी मती विजय बनाइदिने अनुरोध छ। हुन्छ, धन्यवाद सर जानकारी।